किन यस्तो हो भन्ने कुरा भयो। अनि त्यसमा अनि कुनै कुरामा एकपटक जाउँ न त, अब 10 गतिको समय सीमा आइरहेको छ, के छ त कुराकानी बुझौँ। अनि सामान्य कुराले पनि कहिलेकाहीँ एउटा नेटवर्क अवस्था लिएर आउँछ, अब के रहेछ हेरौँ भन्ने ढङ्गबाट। अहिले बेनी नगरपालिकामा जुन गतिरोध भनौँ नेटवर्कको अवस्था छ, त्यो मूल समस्यालाई जेलाई मूल समस्या भनिएको छ त्यो विषयभन्दा पनि त्यो अदालतमा गइसकेको हुनाले हाम्रो अहिलेको मूल चासो बजेट आउँछ कि आउँदैन, आउँछ भने कसरी आउँदा, आउनको लागि चाहिँ के कति कसरी कसरी भूमिका खेल्न सकिन्छ कि सकिन्न भन्ने बारेमा छलफल केन्द्रित होस् भन्ने यो यो जमघटको चाहिँ स्पिरिट भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैले आवश्यकै छैन, सबै अरूलाई भन्न सक्ने सम्झाउन सक्ने नेतृत्व गरिरहेको मात्र यहाँ एउटा समन्वयको खाँचो भएकाले हाम्रो एउटा समन्वयको भूमिका मात्रै हामी निर्माण गरिरहेछौँ र यो समाधान हामी हजुरहरू आफैले गरेको समाधान हामीले हाम्रो एउटा भूमिका पनि खेलेको विवाद समाधान गर्ने हजुरहरू पनि हो र म के निर्णय गर्न चाहन्छु भने यो समस्या पनि हामी सबैलाई जानकै छ कहाँबाट के भएको कस्तो भएको कसरी आयो किन आउनु पर्यो भन्ने कुरा हामीलाई सबै जानकारी छ। त्यसैले विगतमा पनि हामी धेरै जान जरुरी छैन, विगतका पुस्तकलाई अब त्यसलाई मनन गर्दै अनि समस्याका समाधान कसरी गर्न सकिन्छ भने एउटा त्यो बाटोमा गइयो भने यो एकदमै थोरै समयमा एउटा क्लिक गरेपछि समस्या समाधान हुने मैले त्यो देखाएँ, मैले सम्भावना देखाएँ। हाम्रो अभिभावक पनि हो, नेतृत्व पनि हो र हामीलाई निराश नपार्नु होला भन्ने हाम्रो अनुरोध छ है, पार्नु हुन्न भन्ने कुरा छ किनभने यो यो हजुरहरूलाई यो चाहिँ हजुरको आफ्नो एउटा प्रेस्टिजको क्रम जोडिएको छ यसमा है, त्यो प्रेस्टिजलाई चाहिँ हजुरले यसले संरक्षण समर्थन गर्नुपर्छ र यो अनुरोध छ र यसमा केही नम्सहरू यो यी नम्सहरू है जुन भएछ छ अरे सबैभन्दा सम्पूर्णमा नमस्कार, म आफ्नो परिचय दिइरहेको नेपालको संविधान 2072ले शक्तिको स्रोत जनतालाई मानेको छ। भले के छ भने जनप्रतिनिधिमूलक संस्था मार्फत राज्यको सञ्चालन हुन्छ भनेको छ, त्यसैले हामी जनताबाट चाहिँ जनप्रतिनिधि भएर आउनुभएको जो चाहिँ सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सबै काम गर्नुहुन्छ समयभित्रै र केही चाहिँ अप्ठ्यारो पर्दैन भन्ने हाम्रो विश्वास हो। तर कहिलेकाहीँ के हुन्छ भने त्यो चाहिँ जिम्मेवारी त्यो चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने क्रममा कहिलेकाहीँ तलमाथि हुँदाखेरि नागरिकले चासो राख्नु स्वाभाविकै हो होइन, किनभने संविधानले दिएको प्रदत्त अधिकार के हो भने सम्पूर्ण जनताको शक्तिको स्रोत चाहिँ जनतै हो। त्यसैले यो कुरा संविधानलाई सिराइनी राखेर हामी आज कार्यक्रम गरिरहेको छौँ। 10 गते बजेट आउने कि नीति कार्यक्रम आउनुपर्ने, आएन भने त्यो कहाँ जान्छ त्यो एजेन्डा, कसले लिएर आउने त्यो कुरा भन्ने कुरा चासोको विषय। त्यसैले समय अलिकति छ, 11 आवरमा छौँ हामी, हामीलाई थाहा छ, तर पनि कोसिस गऱ्यो भने हुनसक्छ भन्ने हाम्रो विश्वास होइन। त्यसैले यसमा आजको कार्यक्रममा हामीले केही आयोजकले आयोजक संस्थाहरू नागरिक समाज म्याग्दी, नेपाल पत्रकार महासङ्घ म्याग्दी, उद्यमेडसन म्याग्दी, उद्यमेडसन म्याग्दी, मानवाधिकार संघ समाज र गैसज महासङ्घ हामी लुज फोरम हौ। हामी एक चरण चाहिँ चार पक्षसँग हामी संवाद गरेका छौँ एकलाएकले। त्यसैले हामीलाई के विश्वास हो भने उहाँको कुरा सुन्दाखेरि एउटा फोरममा ल्याएर छलफल गरायो भने हामीसँग गरायो निकास निस्कन्छ भन्ने हो। त्यसैले उहाँको जनप्रतिनिधि भएकै पनि एउटा राजनीति दलबाट चाहिँ आउनुभएको छ, राजनीति दलको कार्यकर्ता पनि हो, तर राजनीति दलको कार्यकर्ता चाहिँ जनप्रतिनिधि भए जनप्रतिनिधिको अवतारमा आउनु हो कि आउनु भएन भन्ने स्वभाव पनि हाम्रो बुझाइ छ। त्यसैले राजनीति दलको विशुद्ध राजनीति गर्ने साथीहरू नै हुनुहुन्छ है, होइन सम्मानित नेतृत्व हुनुहुन्छ, उहाँहरूको नजरमा आफ्नो कार्यकर्ताले कस्तो भूमिका खेल्यो उहाँले पनि बुझ्ने कुरा हो, हामीले पनि त्यो मूल्याङ्कन गर्ने हाम्रो चाहिँ अधिकारको कुरा हो। त्यसैले आजको कार्यक्रममा हामीले पनि म सङ्केत गर्न खोजेँ, तपाईँहरू दायाँ बायाँ नजानुहोस् भनेर पनि तपाईँहरूले भन्नुभएको छ, विषयवस्तु कस्तो किसिमले आइराखेको छ, जहाँसम्म अब एउटा संविधानका कुराहरू आए हो, जनताहरू सार्वभौमिक छन्, राज्य शक्ति जनताहरूबाट नै निश्रित हुन्छ, हिजो जस्तो कुनै व्यक्तिबाट होइन, यो कुराहरू सर्वमान्य कुरा हो। र अर्को कुरा,
अब त्यो भएको हुनाले जनप्रतिनिधिको भूमिका के त सम्मको कुराहरू पनि तपाईँहरूको आफ्नोमा छ। अर्को कुरा एउटा पत्र पढेर पनि सुनाउनुको, त्यो कुनै नयाँ नौलो होइन, त्यो विगत वर्षहरूमा पनि आइराखेका कुराहरू सर्कुलर आइराखेका छ। यो सङ्घदेखि लिएर सङ्घीय सरकारले कहिले बजेट प्रस्तुत गर्ने, प्रदेशले कहिले, स्थानीय तहले कहिले, यो स्पष्ट रूपमा यी कुराहरू घोषित कार्यक्रमहरू र यो समयमा भइराखेको पनि छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। मुख्य विषयवस्तु के हो, त्यसले आज यो कुराहरू समयमा हुन नसक्ने भइराखेको छ। तपाईँहरूले त्यो विषयवस्तुलाई तपाईँहरू अघि नै भनिसक्नु भएको छ, फेरि पछाडि नपर्खिने, विषय नै पछाडिबाट आउँदैछ, अब अगाडि कता दौडिन्छ, यो कुरा त चाहियो नि त। र तपाईँहरू 3 गतेको कुरा गर्दै हुनुहुन्छ, 3 गतेको 2 चरण छ त्यहाँ। एउटा कुरा, त्यहाँ प्रस्तुत भएका एजेन्डाहरूमा छलफलको क्रममा केही एजेन्डाहरूमा विवादहरू सिर्जना भयो। विवाद सिर्जना भएपछि तातो तातो बहस गरेर ठुलो ठुलो स्वरले जम्मै उम्लन थालेपछि त्यो विवादको समाधान निस्कन सक्छ, तपाईँहरूले आफै कल्पना गर्नुहोस्। त्यो परिस्थितिमा बैठकलाई स्थगित गर्नुभन्दा अर्को विकल्प थिएन, समय परिस्थिति अनुसार बैठक स्थगित गर्ने अधिकार अध्यक्षलाई छ। मैले त्यो त्यति बेलाको परिस्थिति, त्यो माहौललाई बुझेर नै सम्पूर्ण कार्यपालिकाका साथीहरू हुनुहुन्छ, माइन्युट गर्ने सदस्य सचिव लगायत अरू कर्मचारीहरू हुनुहुन्छ, मैले त्यही भनेको, आजको बैठक अगाडि जान सक्दैन, मैले बैठक स्थगित गरेँ। मैले त्यो सम्पूर्ण अब अगाडि भनेको छु, बैठक स्थगित गर्न पाइन्न भनेर केही कार्यपालिकाका साथीहरूले कुरा पनि उठाउनु भयो। बैठक स्थगित गर्न पाइँदैन भनेदेखि निर्णय गर्नुहोस् न, त्यसो हो भने, तर तपाईँहरूले जुन ढङ्गले प्रस्ताव प्रस्तुत गर्नुभएको छ, जुन विषय तपाईँहरूले ल्याउनु भएको छ, त्यो कुरा अहिले यो बैठकमा निर्णय हुन सक्दैन, मेरो अध्यक्षतामा त्यो प्रस्ताव पास हुन सक्दैन। मैले प्रस्त राखेको कुराहरू यही हुन्, म कुनै कुरा जो तर उसको उपस्थिति चाहिने कि नचाहिने, प्रस्तावहरू हिजो छलफलमा कसले पेस गरिहाल्यो, कोबाट त्यो प्रस्तावहरू पेस हुनुपर्ने हो कुरो यहाँनिर हो। त्यही भएको हुनाले नै मैले मेरो अनुपस्थितिमा भएको बैठक, मैले स्थगित गरेर हिँडेको बैठक, त्यो बैठक गैर कानुनी छ। त्यो गैर कानुनी प्रक्रियाले सञ्चालन भएको बैठक अथवा गरेका निर्णयहरू तिनीहरू गैर कानुनी छन्, तिनीहरूलाई कार्यान्वयन नगर्नु नगराउनु मैले क्रम प्रशासकीय अधिकृत लगायतका कर्मचारीहरूलाई मैले लेखेको छु। म यो कुरा पनि सही साँचो गरिदिन्छु कि 3 गतेको बैठक हो, म 5 गते आएर मैले मेरो फरक मत राखेको छु, किनभनेदेखि 3 गते त मैले बैठक स्थगित गरेर गएँ, खुब समय पनि झन्डै झन्डै 6 बज्न लागेको थियो, मलाई समयको ख्याल छैन, जे होस् त्यो अवस्थामा थियो। मैले बैठक स्थगित गरेर गइसकेपछि बैठक स्थगित भयो, अब बैठक बरु कहिले बस्ने भन्ने कुराहरू त्यहाँ छलफल भएन, अब एउटा उपयुक्त समय खोज्ने होला, भोलिपल्ट शनिबार थियो अनि
म त आइतबार आएँ, म आइतबार कार्यालयमा आउँदाखेरि मैले एकाएक यही कुरा सुने कि तपाईँको अनुपस्थितिमा बैठक अगाडि गएर निर्णयहरू भए। मैले यो सुनेपछि सदस्य सचिवलाई निमित्त प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्थ्यो, उहाँलाई बोलाएँ। विषय के हो माइनस ल्याउनु, मेरो अनुपस्थितिमा बैठक भएको हो भनेदेखि मैले त फरक मत राख्नु पऱ्यो, म त बैठक स्थगित गरेर गएको हो। मैले रुसुक्क बैठक स्थगित गरेर गए होइन, सम्पूर्ण कार्यपालिकाका सदस्यहरूको अगाडि मैले त्यो प्रस्ताव गरेर गएको छु। अनि मैले दुई लाइन फरक मत राखेँ, यहाँ तिन दिनपछि निर्णय भएको तिन दिनपछि फरक मत लेख्यो, यी मिडियाहरूदेखि लिएर सबै कुराहरू आइरहेका छन्। किन तिन दिन पछाडि भयो यो कुराहरू पनि आफ्नो ठाउँमा छ, सबैले बुझ्न जरुरी छ। अघि नै कुरा भयो, अब यसलाई दोहोऱ्याउने कुरा भएन, हामी किन न्यायालयसम्म पुग्नु पऱ्यो त भन्ने कुराहरू यही हो, मूल कडी भनेको यो हो। र यही पिरियडमा यत्रो समयको ज्ञान हुँदाखेरि नागरिक समाज हुनुहुन्थ्यो, पत्रकार महासङ्घ हुनुहुन्थ्यो, के अरे उद्योग वाणिज्य सङ्घ हुनुहुन्थ्यो, जो जो आज सरकारवालाहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले कुनै दिन यो विषयमा चासो सरकार लाग्नु भएको, मलाई यो सोध्न मन लाग्यो। आज आज तपाईँहरूले बोलाउनु भएछ, मेरै अफिसमा गएर पनि तपाईँहरूले धेरै कुराहरू गर्नुभएछ, मैले पनि मेरा कुराहरू राखेका छु, फेरि त्यो कुराहरू डोर्याउनु पर्ने हो। तपाईँहरू विगतमा नजानुहोस् भन्दा भन्दै पनि त्यो विगतमा तिन गते नफर्केसम्म यहाँ के कुराको सुरुवात हुन्छ। आज अर्केको विषय त्यही, जबसम्म त्यो तिन गतेको एउटा मिटिङ पोइन्ट हामीले भेटाउन सक्दैनौँ, यो अहिले जे जे कुराहरू ल्याउनु भएको छ, यो जनप्रतिनिधिको हैसियतले एउटा सचेत नागरिकको हैसियतले पनि त्यो कुराहरू थाहा छ, त झन् हामी जनप्रतिनिधि जिम्मेवारी बोकेका छौँ, लिएका छौँ, कसरी जानुपर्छ भन्ने कुराहरू पनि थाहा छ, र भोलि कस्तो खालको चुनौती आउँदा जनताहरूसँग त्यो कुरा फेस गर्नको लागि पनि हामी तयारी छौँ। यो रहरले आएको होइन, चाहेर भएका कुराहरू होइन, यो समय परिस्थितिले बाध्यता बस यो वातावरण सिर्जना भइराख्यो भनेदेखि तपाईँहरू पहिला यो विषयमा गम्भीर बन्ने कि नबन्ने, यसलाई गम्भीरता साथ लिने कि नलिने, तपाईँहरू एकैचोटि यो नीति कार्यक्रम बजेट योजनातर्फ जानुहुन्छ भने मैले प्रश्न भन्छु, अहिलेको यो बसाइ कुनै हिसाबमा पनि सार्थक छैन, हुन सक्दैन, धन्यवाद मेयर साहबलाई। यहाँ चाहिँ भन्दाखेरि यो विषय हामीले भलिभाइ थाहा छ, तिन गतेको गतिरोध नै अहिलेको, तर तिन गतेको हामीलाई के पनि थाहा छ भने तिन गतेको एजेन्डा, तिन गतेको निर्णयमा बजेट र नीति कार्यक्रम थिएन। त्यसैले मैले हामीले के बुझेको भने नि तिन गतेको कुरा अदालतमा पनि छ, राजनीतिक नेतृत्वले पनि अपनत्व लिनुपर्छ, तिन गतेको विवाद हो सत्य हो, त्यसमा कुनै दुई मात्रै छैन, तर तिन गतेको एजेन्डामा कहाँनिर बजेट नीति कुरा चाहिँ विवाद विषय थियो त्यो हाम्रो प्रश्न। त्यसले नीति र बजेटको कुरा चाहिँ राजनीतिको उच्च नेतृत्व हुनुहुन्छ, तिन गतेको विवाद चाहिँ तपाईँले अपनत्व लिनुपर्छ, त्यो सम्पूर्ण तपाईँको जिम्मा, हाम्रो चासो के हो भने नीति र कार्यक्रम बजेटको कुरा। त्यसैले तपाईँहरू त्यो लिन सक्नु सक्नुहुन्न, तपाईँकोले पठाएको जनप्रतिनिधिले गरेको क्रियाकलाप तपाईँ टुङ्गाउनु नि त तिन गते कुरा होइन। त्यसरी जाँदाखेरि नीति र कार्यक्रम आउने कुरा जनप्रतिनिधि हिसाबले यता आउँछ, राजनीतिक नेतृत्वले त्यो कुरा टुङ्गाउनुहुन्छ तिन गतेको विवादको विषय, र अदालतमा पनि छ, अदालतले पनि अपनत्व लिइसक्यो त होइन, दुईवटा मुद्दा गरिसकेपछि अब हाम्रो नागरिकको चासोमा चाहिँ तिन गतेको विवाद, तिन गतेको मुद्दा हाम्रो चासो चाहिँ हो, तर हाम्रो काखबाट बाहिर गएको छ भन्ने हाम्रो बुझाइ, तर 10 गतेको नीति र कार्यक्रम के हो भने हाम्रो चासो हो, हाम्रो हातमै छ, अहिले बाहिर गएको छैन भन्ने हाम्रो बुझाइ हो। त्यसैले यसलाई ब्रेक गरौँ,
तिन गतिको कुरा राजनीतिक नेतृत्व लिनुहोस् अथवा अरूले लिनुहोस्, हामी बजेट र नीतिमा केन्द्रित हुने भन्दा हामीले राखेको यो हो नि त हाम्रो आशय त। त्यसले हो त्यो विवाद चाहिँ हामीले स्वीकार छ, तिन गते झगडा भएको विवाद भएकै हो भन्ने कुरा, त्यसले त्यसलाई सम्पूर्ण चाहिँ होल हामीले बोक्नै नसक्ने भारी चाहिँ यहाँ लिएर आएर छलफल गराएर कुनै उचित छैन। अलग गएको विषय राजनीतिले पटक पटक छलफल गरेको विषय हो नि त। मैले निर्णयको सबै यहाँको उत्तर ल्याएको छु त्यो दिनको। त्यसमा चाहिँ हाम्रो नगरपालिकामा अब एउटा गौमुत्र अर्धमुखका कुराहरू पनि छन् अलिकति अलिकति यो विषयमा जाँदै गर्दाखेरि अब मैले हुन त तपाईँहरू समक्ष म अलिकति फरक पनि हुनसक्छु किनभने मैले आफ्ना जायज कुराहरू राख्दै गर्दाखेरि मैले तिन गते बैठक स्थगित भइसकेपछि आइतबार छ गतेदेखि नै मैले चरण चरणमा सबैसँग चाहिँ हातवार चाहिँ गर्दै गर्दै आउँदाखेरि आज चाहिँ यो वातावरण एउटा सिर्जना भएको छ, यसले कतै पनि सकारात्मक विकास निकाल्छ भन्ने अपेक्षा मैले गरेको छु। र जुन निर्णयको कुराहरू गर्दै गर्दाखेरि मेरो साथी राखेका कुराहरू र अब चाहिँ हाम्रो गाउँमा पक्षबाट पनि प्रवक्ताज्यूले राख्नुहोला, यो विषयमा राख्दै गर्दाखेरि जुन विषय थियो त्यो त्यहाँ थुप्रै कुराहरू छ। मैले यो 14 नम्बरको 13 नम्बरमा चाहिँ त्यो निर्णय भएको छ र त्यो 13-14 नम्बरको मुद्दा चाहिँ हाम्रो सचिव त्यसलाई निमित्त प्रशासनले अपिल हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो विषयमा आफ्नो त्यो 4 नम्बरको एजेन्डा यसले 14 नम्बरको पुगेको छ, त्यो एजेन्डालाई चाहिँ त्यहाँ फुलमा अपलोड गर्नुभयो र त्यसपछि त्यो सामाजिक विकास सरकारको संयोजकज्यूले चाहिँ यही तरिकाले हामीले चाहिँ निर्णय गरेका छौँ भन्दै गर्दाखेरि एकदमै छोटो रूपमा त्यो धेरै विवाद पनि भएको होइन र मेरो सामान पनि छोट गरिनँ, मैले चाहिँ यो निर्णय पुगिहाल्न सक्छु मेरो बैठकमा अब निर्णय हुन सक्दैन भनेर एकदमै विवाद सिर्जना भइसकेपछि अनि एकदमै छोटो समयमा हो कि त्यो धेरै लामो कुराहरू भएको होइन, किनभने जब एउटा अलिकति निर्णय आउँदै गर्दाखेरि यो व्यक्तिलाई आवश्यकता भएको हुनाले सल्लाह व्यक्तिलाई चाहिँ के अरे हामीले चाहिँ यसरी सिफारिस गरेका छौँ भन्दै गर्दा मेरो साथले म पनि एकदमै छोटो तरिकाले यो चाहिँ म सहमत छैन भनेपछि एक किसिमको विवाद जसरी अन्तिममा अस्त व्यस्तको अवस्था रह्यो र मेरो साथले अब 6 गतेको पनि हुन्न र यो आजको पनि बैठक स्थगित हुन्छ भनेर मेरो साथ निस्किसकेपछि ननिस्कँदै मैले फेरि होइन ठिकै छ पुरानो व्यक्ति हुनुहुन्छ पुरानो स्रोत व्यक्ति पनि हो कामको आधारमा धेरै कुराहरू गरिराख्नु भएको छ एउटालाई मात्रै ल्याउन त होइन अर्को बैठकमा अर्कोलाई ल्याउँदा हामीले एक किसिमको निकास पनि दिँदै गर्दाखेरि दुई पक्षकै साथीहरूले चाहिँ त्यो कुरा सुनाइ भएन किनभने अब आफ्नो यताउताका कुराहरू गर्नुभयो त्यो हुनाले पनि अलिकति यो निर्णय लेख्दै गर्दाखेरि अहिले पछिल्लो चरणमा हामीले बुझ्दै गर्दा पनि अब मेरो साथले जुन 14 नम्बर कुरा स्थगित भइसकेपछि मेरो साथ निस्केर गइसकेपछि यो चाहिँ लेख्ने त मेरो साथ हुँदै लेखेको कुरा हो र चाहिँ हाम्रो लेख्ने स्वकीय सचिव भनौँ या हाम्रो सचिवले त्यो चाहिँ अलिकति अशुद्ध पनि छ एउटा ड्राफ्टमा थियो शुद्ध अशुद्ध धेरै हेर्नुपर्छ भन्दै गर्दाखेरि होइन तपाईँहरूले कम्प्युटर निकाल्नुहोस् हामी लेखेर त्यसलाई सहयोग गर्छौँ भन्दै गर्दाखेरि भातै अध्यक्षतामा बसेको बैठक हामीले चाहिँ सहयोग गरेर त्यो एउटा अब गैरकानुनी कुरा जस्तो हो जस्तो अहिले चाहिँ बुझाइ भएको छ किनभने संसदको अभ्यास पनि सभामुखी बैठक स्थगित भयो भने सबै सदस्य उठेर हिँड्न गर्ने अवस्था र एउटा स्थानीय सरकार सञ्चालन ऐनमा पनि अध्यक्षता गरेको व्यक्तिले त्यो आदेश दिइसकेपछि हामी चाहिँ गर्न नहुने कुराहरू किनभने हामी सबैले बुझेका छौँ र यो विवाद चाहिँ अहिले चर्किँदै जाँदाखेरि आज धेरै अब लगभग 40 दिन पुग्न लागिसक्यो अब नगर सभा आउँदैछ अब यसले यस्तै विवाद निकाल्ने भने अब अदालतले अब एक खालको डिसिजन लिएला त्यसमा पनि चित्त बुझेन अनि फेरि सर्वोच्चमा जाने कुराहरू रहँदै गर्दाखेरि नगरको भविष्य के हुने यहाँ चाहिँ हामी नगर अहिले जनपर्दैथ्यो हामी 20 जनाको यो लडाइँ 20 जना सबैजना कार्यपालिकाभित्र त्यसले गर्दाखेरि 33,000 जनतामाथि कोहीसँग केही नहुने भन्ने विषयमा पनि पत्रकारमा आसनसँग मैले अस्ति बिहिबारको साँझ पनि मैले आफैले एकदमै म आफैलाई कमजोरी भएको थिएँ किनभने कार्यपालिकाको बैठक बसेर निर्णय नगर्दासम्म कार्यक्रम गर्नु कर्मचारीले गर्न नसक्ने भएको हुनाले ठुलो मात्रामा एउटा बजेटको भोल्युम चाहिँ फ्रिज भएर जाने अवस्था पनि रहेको हुनाले कार्यपालिकाको बैठक बस्न यो निकासलाई निकालेर बैठक बस्न जुनै आवश्यकता मैले थालेको छु र मेरो कुरा अब यति नै हो। शुक्रबार महिनाको पहिलो शुक्रबार हामी नियमित बैठकको रूपमा अध्यक्ष गर्दै आइरहेका छौँ विगत 6-7 महिना अगाडिदेखि त्यो बैठक भनेको हामीले एजेन्डा हुँदा पनि एजेन्डा नहुँदा पनि आवश्यकता हुँदा पनि नहुँदा पनि प्रत्येक महिनाको 3 पहिलो शुक्रबार बस्ने कार्यक्रम अन्तर्गत हामी 3 गते बस्नु पुग्यौँ बस्यौँ हरेक बैठकको एजेन्डा
पाँच छ महिना अगाडिसम्म हामी एउटा कोर टिम बनाएका थियौँ, बनाएका छौँ, त्यो आगो पनि भङ्ग भङ्ग छ जस्तो मलाई लागेन। त्यो टिमले एजेन्डाको बारेमा थोरै परामर्श गरेर त्यो एजेन्डा भोलिपल्टको बैठकमा या त्यही दिनको बैठकमा ल्याउँछ, त्यो बैठकमा निर्णय हुन्छ र कार्यान्वयन चरणमा अगाडि बढ्छ। त्यो खालको हाम्रो अभ्यास हो। तपाईँको हाम्रोमा निरन्तर प्रशासक फेरिने भइसकेपछि त्यो प्रशासकले सबै कुराहरू हिजोको नियमितताहरूलाई उसले अवलम्बन गरेको देखिन्न कतिको सन्दर्भमा। त्यो भएर यसलाई सरासरी हेर्दाखेरि हामी तिन बजेको बैठक पनि हामी हाम्रो सबैको बिचमा एजेन्डा फलो भएको छैन। प्रथम कुरा त्यो एजेन्डा लाग्ने मेयर नै हो, त्यो हामी बुझ्छौँ। र त्यो बैठकको एजेन्डा, त्यो दिनको एजेन्डा पनि कोही जानकारीमूलक, कोही आर्थिक सहयोगमूलक, या 50-44 एजेन्डा आएको छ। यो हामी यति धेरै निर्णय गर्दै थियौँ त्यो दिनमा। बैठक हामी 11 बजे भनेको 12:30 बजेबाट सुरु भएको छ, हामीले 12:30 बजेबाट सुरु भएको छ। अध्यक्षता गर्नुभयो, एजेन्डाको कार्यपालिकाको बैठकमा मेयर र प्रशासकीय अधिविदले फोन गर्नुभयो। हाम्रोमा अभ्यास के छ भने प्रायः जसो प्रशासकीय अधिकृतले नै मेयर साहबले अनुमति दिनुहुन्छ, प्रशासकीय अधिकृतले विषयहरू त्यहाँ उठाउनुहुन्छ, त्यो अभ्यास छ। त्यो दिनमा त्यही नै भयो। त्यो भइसकेपछि त्यहाँ बैठक सुरु भयो। बैठक सुरु हुँदाखेरि हामी 13 नम्बरसम्म एजेन्डाको नम्बर हिसाबले 4 हो, तर त्यहाँ जानकारीमूलक, आर्थिक सहयोग विविध विषयहरू थिए त्यहाँ। त्योमध्ये कतिपय विषयहरू कोही व्यक्तिसँग सम्बन्धित पनि थिए, कोही व्यक्तिको पेसासँग, कोही व्यक्तिको निजी संस्थानसँग सम्बन्धित विषयहरू पनि थिए। त्यो सबैको सहमतिमा, आम सहमतिमा निर्णय हुँदैहरू आए। 13 निर्णय हामी सर्वसम्मत गरेका छौँ। 13 निर्णय सर्वसम्मत गर्दै गर्दा त्यहाँ के पर्यो निर्णय नै बोल्छ, म त्यतातिर उम्मिद गर्न चाहन्छु। 13 नम्बर भइसकेपछि 14 नम्बरमा पनि मेयर साहबले प्रस्तुत गरेको एजेन्डा थियो, हामीलाई थाहा छैन। त्यहाँ शिक्षा स्वास्थ्यमा मेनपावर अमुख छ भन्ने कुरा हामीलाई थाहा छ, त्यहाँ एजेन्डा छ कि छैन हामीलाई थाहा छ। त्यही दिनमा हामी हेरेपछि थाहा पाएको छ। अब त्यो एजेन्डा पनि आउँछ, छलफलको चरणमा अगाडि पनि बढ्छ। अगाडि बढिसकेपछि मत विभाजन हुन्छ, पक्कै पनि हामी एउटा धन्दाबाट त्यहाँ गएका छौँ। हिजो 3 स्रोत व्यक्ति माफी चाहन्छु, या त्यो विषय नै राजनीति भएको भएर तत्कालीन 3 स्रोत व्यक्ति नेपाली काङ्ग्रेस समर्थित हुनुहुन्थ्यो। ती 3 हामीले 2 वर्षसम्म स्वीकारेकै हो। त्यति बेला पनि हामी केही हाम्रो फरकमत राख्न सक्थ्यौँ होला, या हाम्रो कुराहरू राख्न सक्थ्यौँ होला, होइन यो ठिक छ भन्ने कुरा। अहिले ती 3 व्यक्तिमध्ये 2 विद्यालय व्यवस्थापन समितिले समेत काम गरेन, तलब खान पनि हामी मेरी जानुपर्ने स्रोत व्यक्ति भनेको विद्यालयमा आएर नियमित कामकाजमा सहयोग पुऱ्याउने त्यसको भूमिका त्यो ढङ्गले अपेक्षा गर्ने पद होला नि स्रोत व्यक्ति। त्यो नभइसकेपछि स्वयं विद्यालय व्यवस्थापन समितिका मान्छेहरूले पनि पटक औषधि गुनासो गरेका छन्। यो सबैलाई विदित छ। र अर्को कुरा, त्यहाँको प्रहरू पनि सन्तुष्ट छैन। मोहन मानिएको हकमा उहाँले त्योमा त्यो राम्रो छ भन्ने बुझाइ सबैको छ। म यहाँ कुनै लुगाइसिपाई गर्नुपर्ने छैन, म व्यक्तिगत हिसाबले पनि उहाँको कामप्रति सन्तुष्ट छु। म यो राष्ट्रपति रनिङ सिट सञ्चालन गर्दाखेरि उहाँसँग नजिकै बसेर काम गरेको अनुभवले मलाई त्यो भन्छ, उहाँ त्यो कुरोमा राम्रो हुन्छ। अर्को बाँकी 2 हकमा मैले राष्ट्रपति रनिङ सिट सञ्चालन गरिदियो, खेलकुद तथा शिक्षा विभाग खेल्थ्यो, उहाँहरूको भूमिका मैले फिल गर्ने पाइनँ। म त्यहाँ सदस्यको रूपमा थिएँ, उहाँहरू पनि त्यहाँ स्वयं सदस्यको रूपमा भनेपछि अब यो जनशक्तिको हकमा शिक्षा जस्तो संवेदनशील विषयमा हामी अनुदान गर्नु हुँदैन। राज्यले शिक्षा स्वास्थ्यलाई महत्त्वपूर्ण ढङ्गले उठाइराखेको छ। त्यो भएर हामी यो शिक्षाको स्रोत व्यक्तिको हकमा हामी फरक ढङ्गले सल्लाह गरौँ भनेर हामी त्यही दिनमा प्रस्ताव गरौँ। भनेपछि उहाँले भन्नुभयो ल यो 2 भनेपछि मेरो साथले त्यहाँ भन्नुभयो यो मेरो अध्यक्षतामा यो निर्णय हुन सक्दैन भन्नु। के कारण हो, किन हो, जस्टिफिकेसन हुनुपर्छ होला। उहाँले अध्यक्षता गर्दै गर्दा उहाँले आफ्नो कुरा राख्दै गर्दा यो यो कारणले भन्यो भनेर पनि भन्नुपर्छ होला। एजेन्डा कि राख्ने हुन्छ, एजेन्डा राख्दाखेरि अल्पमत बहुमत हुन्छ, यो यो सार्वभौम विषय पनि हो। हामी यत्रो 70 वर्ष 10,000 मान्छे मारेर ल्याएको लोकतन्त्रको उच्चतम प्रयोग स्थल पनि हो। हामी फरक ढङ्गले त्यहाँ सबै आफ्नो हिसाबले त्यहाँ उपस्थित छौँ।
भनेपछि हामीले त्यो कुरा गरौँ भनेर भन्दाखेरि मेरो साथले मेरो अध्यक्षतामा यो हुन भनेको त्यो कुरा हामी सबै मिलाउनु पर्ने थियो। उहाँले भन्नुभएको यो बैठक मैले स्थगित गर्छु, यो मेरो अध्यक्षता यो निर्णय हुन्न भन्नु। उहाँले म यो कानुन धेरै कुरा आउँदा हुँदैन, तर के हो भने आम प्र्याक्टिसको विषय के हो भने जसले अध्यक्षता चेयर गरेर आफूले हस्ताक्षर गरेपछि हामी हस्ताक्षर गर्छौँ अनि आफैले एजेन्डा राख्नुहुन्छ अनि उहाँले अब यो पाँच वर्ष कहिले बहुमत पुऱ्याउनुहुन्छ र अब अगाडि निर्णय हुन्छ यो पाँच वर्ष ठिक छ, भोलि अर्को परिस्थिति आउँछ अनि भनिसकेपछि हामी त्यहाँ के गर्यौँ ल उहाँकै अध्यक्षतामा बैठक हो यहाँ पटकौँचोटि मेरो साथी दोहोऱ्याउनु भयो अभिनन्दन बैठक या मेरो अध्यक्षता मन फरक बैठक भन्नुभयो फरक बैठक यहीँ चाहिँ यहाँ उहाँले हस्ताक्षर गरेको हस्ताक्षर पनि यहाँ छ यो सबैको हस्ताक्षर यहाँ छ इभन दस नम्बरवटा मान्छेको हस्ताक्षर पनि यहाँ छ। उहाँ हिँडिसकेपछि हामीले के गरे हामी त्यहाँ एउटा रसो पनि थपिहाल्यो दीर्घ पनि थपिहाल्यो केमा बरु नाम पाइ गरे तुर्ति भएर हामी त्यति पनि हेर्न गएन। हामीले भन्यौँ के भने ल यो बैठक सम्पन्न भयो सायद भयो उहाँ हिँडिसकेपछि अब यहाँ बाँकी विषय थपिन्न उपमेयर पनि यही साथी हुनुहुन्छ त्यो दिनको सबै घटनासँग लोकबहादुर गुरुङलाई उहाँले विश्वास गर्नुपर्दा उहाँकै पार्टीको मान्छे र उपप्रमुख अहिले साझा जस्तो देखिनुहुन्छ साझा पनि हो अब फरक ढङ्गले त्यहाँ निर्णयमा नबाजी हुन्छ अनि उहाँले पनि हस्ताक्षर गर्नुभयो हाकिमलाई हामी कसैले कर कर्मप्राप्त गरायो त्यो दिन हामी के अरे बैठक निर्णय भइसकेको छ के लेख्नुभयो न सुनाउनु भन्दाखेरि सर्वसुद्ध चौधवटा सुनाउनु पढेर सुनाउनु यहाँ केही गलत छ है यो पाइपिङको केही मिस्टेक हुनसक्छ त्रुटि हुनसक्छ भन्नुभयो त्यो कुरा हामीले त्यो कुरा हामीले के भन्यौँ भने निर्णय त लेख्नुमा लेख्यौँ लेखेको निर्णय हो भने हिजोको प्र्याक्टिसले के भने निर्णय टाइप हुनु त्यो टाइप गर्ने मान्छे पनि मेरो साथको सचिवालयकै मान्छे शिव शर्मा भन्ने आज पनि उहाँको उहाँले हर वखत सँगै लिएर सल्लाह गर्ने मान्छे उनले टाइप गर्छन् हामी त्यहाँ छलफल गर्छौँ छलफलको चरणमा जे विषय आउँछ उनले यो है भन्ने एउटा एउटा डिस्ट्रिक्ट बनाउँछन् टाइप गर्छन् अनि सुनाउँछन् अनि हामीले यो ठिक छ भन्दै भन्दै तेह्रवटा निर्णयसम्म सबैको सरसम्म थियो चौधौँ निर्णयमा उनले लेखेर टाइप गरेर बसिरहेका थिए हामीले त्यो कसैले पर्का छैन त्यो गुट बोल्नुहुन्न भोलि सबैलाई बात हुन्छ सबैलाई सबै यही अभियानमा छन् भनेपछि उनले टाइप गरिसके टाइप गरेको निर्णय नल्याउनु चाहिँ भनेर उनले आफै फोटो गरे हामी कोही गरेर गएको थिएन शिव शर्माले आफै गएर ट्याप ल्यापटपबाट निकालेर लगेर फोटो गरेर ल्याएर दिनुभयो दिइसकेपछि हामी त्यहाँ बसिन्छौँ यसो बुझ्नुको पछि के गर्ने अब मेरो साथ हिँड्नु भयो विशेष जानकारी पनि छैन आफै बैठक गर्दैछ गर्नुहुन्छ आफै एजेन्डा ल्याउनुहुन्छ निर्णयमा अल्पमत गर्ने भइसकेपछि हिँड्नुहुन्छ हुनुपर्छ नि बैठक स्थगित पनि केही कुरा होला नि ल बैठक स्थगित गरेँ यो यो कारणले र यो आगामी बैठक यो दिनमा यो गर्यो यो त अभ्यास होला नि एकदम हामी केही पनि कुरा निर्णय उहाँको विपक्षी आउँदै हुनुहुन्छ आयो भने पटकको लागि के उहाँ मान्न तयार हुन्छ भन्ने कुरा हामी पटकौँचोटि मैले मेरो साथ भनेको थिएँ मेरो साथ तपाईँ विवाद आयो अब तपाईँले यो समाधान खोज्नु पर्छ तपाईँ अहिलेको पनि हो मेरो पनि हो भन्ने हो भने तपाईँले त खोज्नु पनि त्यो सक्नुहुन्छ भनेर मै दुईचोटि उहाँसँग पर्सनल पनि भेटेँ उपमेयर जानुभयो प्रबन्धनजी जानुभयो हामीले हाम्रो तर्फबाट हामी हदैसम्मको कहाँ कहाँ सम्मको विषयमा सम्मानहीनता भयो भनेर बोलचालै भन्नुभयो भनेपछि मैले एक दिन नमस्ते गरेर नयाँ पत्रकार बोलै बोलचालै भन्नुभयो भन्नुभयो म बोल्न आएको मेरो तपाईँसँग भनेर म त्यहाँ बसेर कुनै विषयमा गएको उहाँले आफ्नो गर्न सक्नुभएन मैले भने तर त्यो विषयमा त्यही चौधको निर्णयको विषयमा जाम अरू विषय सर्वसम्म थियो त्यही विषयमा थप सर्व के हो अब बैठकै होइन भन्नुहुन्छ तपाईँले आफै अरू विषयमा चलाउनु स्थगित हुनुहुन्छ तपाईँले बिलको या बैठकको स्थगित हामीलाई हामीलाई मात्र भनेर हुने त्यो केही प्रक्रियाहरू त्यो गर्नुहुन्छ अनि अब यो बैठक मान्दिनँ भन्ने कुराले राय परामर्श माग्नु भयो हामी डक्टर भन्ने आएको छ अब फेरि स्टेवटा आएको छ ठिक छ त्यो स्टेवटा मानौँ त्यसले अदालतले भोलि जुन फैसला गर्दा त्योभन्दा अगाडिको कामहरू गर्दैन जस्तै यो अहिले तिनवटा शीर्षक हामी चुक्दैछौँ एउटा गरिब पैसा कार्यक्रम भनेर अहिले यो सामाजिक अभियन्ताहरू नियुक्त गर्नुपर्ने छ तिनीहरूले सबै डाटा सङ्कलन गरेर माथि पठाउनु पर्ने एउटा छ अर्को यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर 47 लाख सबै पालिकाहरूले कार्यक्रम गरेर देखाइरहेका छन् हामीले अर्को यो शिक्षा स्वास्थ्य र कृषिको यो सशक्तको बजेट हो ठ्याक्क अब टिकाहरूमा
सर्नु पर्ने सकिने गरी त्यो कार्यक्रम बन्द रहेछ, त्यो पनि हाम्रो पदाधिकारीबाट थाहा हुन्छ त्यो कुराहरू। उहाँहरूले यो त्यसले रोकियो, यसले भोलि आगामी दिनको सशक्त अनुदानलाई प्रत्यक्ष हान्छ भनिराख्नुभयो। अनि यो तिनवटा कुरा त अगाडि बढाउनु, ठिक छ। नगरसभाको विषय पनि कुष्मामा लम्बियो, अनेत्र लम्बियो, हामी संविधान मानेन अहिले भनेर दर्शक हिजो ल्याउनु पर्ने ल, त्यो पनि एक दिन हामी राखौँ त हामीले नमान्। तर यो तिनवटा विषय त भोलि अहिले भने नि नभने अरू वर्ष हामी अनुमोदन गर्न सक्दैन, दुई वर्ष गर्न सक्दैन भन्नु पर्यो भने मेरो सर भनेपछि उहाँले होइन जहाँ ढोका बन्द हुन्छ त्यहाँ अन्दाबाट नगरसँग छलफल हुन्न भन्नुभयो। 1% पनि उहाँ त्यहाँ अन्दा नचल्नु त्यहाँ छलफल विषयमा बस्नु, त्योभन्दा फर ढङ्ग जाने कुरा भन्ने गर्नु भने अदालतमा जानु। यो चाहिँ कस्तो लेख्छु मैले हजुर है, हामी कानुनभन्दा माथि कोही पनि छैन, सबै कानुनको अन्डरमा जाने हो। यहाँ टेक्निकल, यहाँ चाहिँ हेर्नुहोस् टेक्निकल्ली मिस्टेक भइरहेछ। कानुनको कसरी चल्छ भने एउटा कुरा गर्नु भयो, यथार्थमा कुरा गर्नुभयो। अहिले यहाँ बहुमतको जम्मै साथीहरूले यस्तो हो भन्यो भन्दैमा कुरा भयो, एउटा वास्तविकता के हो, त्यो वास्तविकता भने नगर कार्यपालिकामा हरिकुमार सरले हामीलाई पढाएको विद्यार्थी पनि भएको हैसियतले हामीले उहाँको अपमान हुने गरेर कहिल्यै पनि हामी प्रस्तुत भएन। उहाँलाई तपाईँको चाहिँ होच्याउने अथवा परिक्रमा केही अपशब्द प्रयोग गर्ने अथवा त्यस्तो अझसम्म पनि हामीले उहाँलाई त्यस्तो जुन उहाँले व्याख्या गर्नु छ कस्तो गरेकै छैन। अब हामीले त साझा कार्यक्रम गरौँ, साझा युद्ध गरौँ भनेर त्यसको मैले एउटा उहाँलाई चाहिँ हामीले कहिले पनि गरेको मेरो अनुपस्थितिमा मेरै अध्यक्षताको बैठकलाई निरन्तरता दिएर निर्णय गर्नु निर्णय लिनुपर्छ, त्यो कसरी निर्णय हो, यो कुराहरू मिल्दो रहेछ भन्दा अब भोलिका दिनमा पनि त्यही किसिमले जानु पर्ने, नत्र भन्ने नियमले दिएका कुरा अधिकार के छ, ऐन कानुनले के बोलिहाल्छ होइन। अब सदस्यहरूमा त्यस्तो त्यस्तो सदस्य भन्ने सदस्यहरूबाट बस्न पाइन्छ, बाटो त खुट्टा छ नि त, विकल्पहरू भनेदेखि त्यो ढङ्गले जानु पर्यो। तर मैले त मैले अब त्यो 13 निर्णय, 14 निर्णय, 4 निर्णय भन्ने तर्फ छैन, एकदम एउटै पोइन्ट हो, त्यो विधि प्रक्रिया अनुकूल भए कि भएन, मैले विधिलाई मिचियो प्रक्रियालाई मिचियो 3 गतिको बैठकको त्यो वैधानिकतालाई म प्रश्न गरिराखेको, अहिले झिना मसिना एजेन्डाहरूमा म छलफल गर्न गइराखेको, मैले हिजो पनि तपाईँहरूलाई केही कुरा भनिहाल्छ, आज पनि म यही कुरा सबैलाई भन्न चाहन्छु, त्यो के हो त्यसको टुङ्गो नलाइकन म अर्को बैठक कसरी सुरु गर्नु सक्छु, म तपाईँहरूलाई है के भन्छ भने हाम्रो हरिकुमार सरलाई कसैले अपमान गरेर अपमान हुनै सक्दैन, अब हामी एउटै हो भारत आदरणीय व्यक्ति हो है, त्यो हुनै सक्दैन। त्यो हरिकुमार सरले त्यो फिलिङ गर्नु भने है है हामीले हरिकुमार सरलाई हामीले रेस्पेक्ट गर्छौँ, बहुमत बहुमतको कुरा आउँछ होइन, त्यो भने के गर्नु हाम्रो त्यो फिलिङ हुन नदिने हाम्रो कर्तव्य हो कि है, फिलिङ गर्नु नै हाम्रो, तर यसलाई पनि नराम्रो त्यो विषयमा झाडै नराम्रो। मैले अघि नै भने मैले हेरेँ, म अब राति जाने आजाकै सदस्यमा मैले विनम्र निवेदन गरेको भने भव्य आफ्नो जानु कुरा यो प्रक्रिया द्वितीय दल छ, दुवै पछि प्रक्रिया दल छ, प्रक्रिया नमिले नै यो भएको नियत प्राप्त जसैको पनि होइन है बहिनी। अनि कृष्णजीले के भन्नुभयो 13 नम्बरसम्म हामी सनातन हामीले नै बहुमतमा गयौँ भन्नुभयो, होइन होइन त्यो निर्णय गर्ने गर तर म सहमत छैन, त्यो सबैमा सहमत मेयर जस्तो सबैमा सहमत छैन, यो प्रक्रियामै अनुसित है तपाईँलाई धेरै धेरै धन्यवाद। विषय कहाँ हो भने 3 गतेको आङ्गोला लागेको होइन, मलाई लागेको 3 गतेको बैठक हामीसँग अदालत पुगेको छ, मेरो चाहिँ भए अदालत पुगेको छ, त्यसलाई चाहिँ त्यही दिउँ, अबको बाटो तपाईँले जुन पहिला एजेन्डा ल्याउनु भएको छ अबको नगर के हो, कहाँ पुग्यो नगर, हामी जनप्रतिनिधिहरूले कहाँ लैजाने हो, त्यसको निकास चाहिँ जानु हो वास्तवमा यो दिनुहुन्छ अधिकार हो हजुरले होइन, राजनीति अब चाहिँ अरू बस नगरिकन उहाँलाई
हाम्रो दुईवटा आदरणीय अध्यक्षहरू हुनुहुन्छ, उहाँलाई स्वतन्त्र वातावरण बनाइदिनु। अबको नगर के हो, अबको बजेट के हो, अब नीति कार्यक्रम के हो, अब नगर कहाँ जाने हो, यो विषयमा केन्द्रित हौँ। हिजोको विषय अदालतमा छ, त्यसलाई चाहिँ त्यही भनिदिनुहोस्, कसैको अपमान होला कसैको चाहिँ मान होला, त्यो चाहिँ विषय अदालतमा जुन केन्द्रित हो त्यसलाई चाहिँ धन्यवाद। फेरि नगरपालिकाको अध्यक्ष आदरणीय गुरु यहाँ हुनुहुन्छ। गुरुसँग मैले तत्कालै सम्पर्क गरेँ, गुरु म तपाईँको विद्यार्थी पनि हुँ र तपाईँको अहिले जो प्रमुख बन्नुभएको छ त्यसको भोटर पनि हुँ, मैले तपाईँलाई भोट पनि हालेँ। यही दुईवटा कारणले गर्दाखेरि मैले तपाईँसँग आग्रह गर्छु भनेर मैले उहाँलाई फोन गरेँ। त्यत्तिकै भेट्नु मिनबहादुर कार्की नेपाली काङ्ग्रेसको सचिव, उहाँसँग मैले कोर्डिनेसन गरेँ यो विषय कसरी हल गर्ने भन्ने विषय हल गरेँ। कार्यपालिकाका सदस्यहरूसँग म करिब करिब दसौँ चरणसम्म बस्छु, यसलाई कसरी निकास गर्नु निकाल्न सकिन्छ भनेर निकास निकाल्न कोसिस गरेँ। र त्यो कोसिस बेर्थमा बग्यो, त्यो भएकोले यो राजनीति रूपमै राजनीतिक एजेन्डा राजनीतिको केन्द्रको एजेन्डाको रूपमा लियो कि भन्ने आशंकाले, किनभने यति बारम्बार भन्दा भन्दै पनि त्यो विषयवस्तुसँग यसले टच गरेन, त्यो भएको हुनाले यो विषयवस्तु के हो भन्ने विषय हो। त्यति मात्र होइन, त्यो कुरो कसैले नसुनिसकेपछि कसैको कानमा त्यसले सङ्केत नगरिसकेपछि मैले कार्यपालिकाका बहुमत सदस्यहरू एफटिआईले मात्रै हुन्थ्यो र अब नीति र कार्यक्रम बजेट नै ध्रापमा पर्ने हो, यो ध्रापमा पर्नको निम्ति एउटा योजनाबद्ध डिजाइन छ, त्यो योजनाबद्धको डिजाइनलाई अलिकति हल गर्नुपर्छ भन्ने उद्देश्यका साथ कार्यपालिकाका सबै सदस्यहरूलाई पार्टी कार्यालयमा डाके। तपाईँहरूले एफटिआई बहुमत पुऱ्याएर एउटा निवेदन दर्ता गरेर एजेन्डा सहितको निवेदन दर्ता गरेर अनि त्यसपछि त्यसलाई अगाडि मुभ गर्नुहोस् भनेर पार्टीले उहाँलाई निर्देशन गरे। दुर्भाग्य जो एक तिहाई सदस्यहरूले अथवा बहुमत सदस्यहरूले बैठकको आह्वान गरेको पत्र नगरपालिकाले बुझ्न पनि तयार भएन, त्यसलाई दर्ज गर्न पनि तयार भएन, दर्ज गर्न तयार नभइसकेपछि ब्ल्याकबाट हामीले त्यसलाई पठाउनु पर्ने बाध्यता कार्यपालिकाका सदस्यहरूसँग पर्यो। यो श्रृङ्खला कसरी अगाडि बढ्यो भन्ने विषयमा पनि अलिक गम्भीर भन्नु, त्यो अग्रमा विचाराधीन छ भनिदिनुहोस्। हिजोका बार एसोसिएसनका कानुनविदहरूले यही क्रमबाट सर्वोच्च अदालतमा अथवा उच्च अदालतमा विचाराधीनमा रहेको मुद्दाको विषयमा छलफल र बहस गर्ने हामीसँग कानुनी अधिकार छ कि छैन? र आयोजकले सुरुमा कुरा गरेको थियो, खुसीले आयोजकले विचाराधीन मुद्दा विचाराधीन छ, भोलि त प्रमुखले जित्नु होला, कार्यपालिकाका सदस्यहरूले जित्नु होला, त्यो प्रमुखले पनि मान्नुपर्छ, कार्यपालिकाका सदस्यहरू पनि मान्नुपर्छ। यदि मान्निएन भने 2072 सालको संविधानको विरुद्धमा विद्रोह गर्ने आँट गर्नु, त्यो संविधान नै गलत छ भने त्यो संविधानको विरुद्धमा विद्रोह गर्ने आँट गर्नुपर्छ, यो आँट गर्ने हैसियत हामी राख्छौँ राख्दैनौँ। त्यो भन्नाले उच्च अदालतलाई सम्मान गर्दैनौँ। हिजोका निर्णयहरू उच्च अदालतले जे फैसला गर्छ त्यही मान्ने, हामी कानुनका भक्षक होइनौँ, कानुनका रक्षक हौँ। त्यो भएको हुनाले त्यो कानुनको रक्षा हामीले नै गर्नुपर्छ, त्यो भएको हुनाले त्यसलाई त्यो तरिकाले हेर्नुहोस्। केही एउटा मुद्दाको आधारमा किन जनप्रतिनिधि भइरह हामी प्रधान र गौड छुट्याउन नसकेपछि, प्रधान के हो तत्कालीन रूपमा प्रधान के हो गौड के हो त्यो छुट्याएर अहिले नगरपालिकालाई नीति र कार्यक्रम र बजेट घोषणा गर्नबाट जसले वञ्चित गर्छ फेरि अधिवेशन लाग्दैन त्यही दोषी हुन्छ। अहिले तत्कालको निम्ति ती विचाराधीन मुद्दा जहाँको छन् त्यही रहोस् र यो अहिलेको नगरपालिकाको नीति तथा बजेट र जनताका सबै भावनाहरूसँग समेट्यो म तपाईँसँग ल्याएको छु। तपाईँले 75-76 मा यो नगरपालिकाभित्र के गर्नुभयो,
कहाँ कहाँ उपभोक्ता समितिहरू छन्, कुन कुन बोधपत्र आह्वानबाट भइरहेका छन्, कति रकमहरू फ्रिज हुँदैछन्, त्यो रकम के कारणले फ्रिज हुँदैछ भन्ने विषयमा मैले डिटेल डाटा नगरपालिकामा एउटा नागरिकले सूचना पाउने हकलाई प्रयोग गरेर म सबै डिटेल लिएको त मैले अझ यो पनि तयारी गरेको छु, तपाईँलाई जानकारी दिनुपर्छ। वरिपरि टेन्डरबाट आह्वान भएका परिषद कर्मी थालिएका ती योजनाहरू के छन् त्यसको अनुगमन पनि नागरिकहरूले नै गरेर त्यसको सत्य तथ्य बाहिर ल्याउनको निम्ति एउटा टिम तयार गरेर अगाडि ल्याइदिए, किनभने बाहिर मिडियामा आइसक्यो, मिडियामा विभिन्न किसिमले सञ्चार मिडियामा राम्रा कुरा नराम्रा कुरा सबै आइसकेपछि यो बेनी नगरपालिकाभित्र बस्ने बासिन्दाको हैसियतले विशुद्ध नागरिक नागरिकको हैसियतले एउटा लिडरसिपको हैसियतले मात्र होइन नागरिकको हैसियतले पनि त्यसलाई अङ्ग गर्नुपर्छ र त्यसलाई सत्य तथ्य जनताको बिचमा ल्याउनुपर्छ भन्ने उद्देश्य राखिएको छ र यसको विषयमा धेरै पहल भएको थियो। गतिको बैठकलाई थकित गरौँ भनिसकेपछि अदालत किन गएको, अदालत लगमा गएर ढोका बन्द गरिदिइसकेपछि त्यो ढोका बन्द गरेर भित्र बिरालोको लागि त्यो बिरालो के गर्छ भनेपछि बन्दी त बनाइयो। यदि यही सहमति खोज्नु थियो भने मैले त्यति आग्रह गरेको थिएँ, त्यति अनुरोध गरेको थिएँ, म पात्र होइन, त्यहाँले बुझ्नुहुन्छ म नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो जिल्लाको अध्यक्ष पनि हुँ, एउटा नेतृत्व गर्ने सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्ष स्वयंले त्यहाँलाई त्यो विषयमा आग्रह र अपिल गरेको छ भने तपाईँहरू त्यहाँ किन जानुभयो एउटा छ। अहिले तिनै स्रोत व्यक्तिहरू भनेर जो भनिएको छ शिक्षाका संयोजकहरू होलान् उनीहरूलाई मानहानिको मुद्दा समेत छ, दुई दुईवटा मुद्दाहरू छन् भने यही उच्च अदालतमा भएका मुद्दाहरू कसरी यहाँ छलफल गर्न मिल्छ। अब हाम्रो सुन्ने बाटो भनेको उच्च अदालतले जे निर्णय गर्छ त्यो निर्णयलाई शिरोधार्य गर्ने, कानुनको रक्षा गर्ने, कानुनले जे निर्णय गरिदिन्छ त्यो निर्णयलाई पालन गर्ने, त्यही एउटा निर्णयको भरमा नगरपालिकालाई बन्दी गराएर नगरपालिकालाई अस्त व्यस्त गराउने कुनै पनि जनप्रतिनिधिहरूको अधिकार छैन। त्यो जनताको अधिकारलाई सुनिश्चित गर्ने तरिकाले नै यसको हल हुनुपर्छ भन्ने पार्टीको र मेरो व्यक्तिगत पनि धारणा त्यहाँसँग राख्दै म बिदा हुन्छु। हामी सबैको चाहना भनेको चाहिँ बजेट आउनु भयो होइन, त्यही त्यसलाई मध्यनजर गरेर जुन आज हामीले यहाँ अब हामी सहभागी भएको छौँ साथीहरू, मैले के भन्न चाहन्छु भने जुन गोविन्द राईले भन्नुभयो सर्व के अरे अप्पर कोर्टमा दुईवटा मुद्दा दर्ता भएको छ, मलाई लाग्छ तपाईँ हामी मिल्यौँ भने त्यो मुद्दा चाहिँ तत्कालै फिर्ता हुन्छ, हामीहरूलाई स्वागत गर्छ फुलमालाले अदालतले जस्तो मलाई लाग्छ। अर्को कुरो जुन 3 गतिको मिटिङ हो, जुन मेयरको अध्यक्षतामा भएको मिटिङ, उहाँले स्थगित गर्नु पाउने कि नपाउने, मलाई लाग्छ त्यो दिनको मिटिङ जेरोबाट स्टार्ट गरौँ, स्थगित भएको घोषणा गरौँ, बजेट पनि आउँछ, सबैको चाहना पुरा हुन्छ भन्ने मलाई विश्वास छ साथी। र अदालतको जुन मुद्दा हो हामीलाई ठाउँै नपाएपछि जब स्थगित गरेको मिटिङ यो कन्टिन्युस हुन्छ भने हामीलाई कहाँ जाने बाध्यता फेरि साथीले नि बनाउनु भयो होला नि, यो कुरा बुझिदिनुपर्छ। 3 गतिको मिटिङ जेरोबाट स्टार्ट गरौँ, 100% बजेट पनि आउँछ, जनप्रतिनिधि भन्नेमा मेयरको मात्रै दोष छैन, केही साथीको पनि होला हजुर, यो पनि विचार गर्नुहोस्। 3 गति दुइटै जिरोबाट गयो भने विन विन हुन्छ, बजेट आउँछ, सबलाई फाइदा हुन्छ भन्ने मलाई छ। पार्टीको धारणा पनि यही हो, जिरोबाट जाउँ, त्यो अदालतको मुद्दा फिर्ता हुने चाहिँ ल्याउने चाहिँ हाम्रो जिम्माको, मैले जिम्मा लिन्छु साथीहरूको, यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु, मैले लामो कुरा गर्दिनँ, यही हो मेरो भनाइ छ। अदालत कहिले पुगियो, हाम्रो कुरा हुने बेलामा त त्यो अदालत भइसकेको अवस्था। दोस्रो कुराले सभासदहरूले माग गरेको के हो नि, त्यो प्रक्रियामा 15 दिनभित्र त्यो नगरसभा बोलाउने, 7 दिनको म्याद दिएर सभासदहरूलाई बोलाउने कुराहरू छ, जहाँसम्म त्यहाँ पनि एजेन्डाहरू राखिएका कुराहरू आएको छ, विधि प्रक्रियाबाट कसरी जानुपर्ने, त्यो नगरसभासम्म जाने बाटो
छ कि छैन, खुलेको छ कि छैन, कसरी हो त्यो कुरा अब आफ्नो ठाउँमा छ। तर नगरसभा बोलाइँदैछ, समय छ, त्यसरी यो दुईवटा कुरा मैले स्पष्ट गर्न पऱ्यो। टाढाको कुराहरू होइन, म फेरि पनि भन्छु कानुनभन्दा माथि हामी कोही पनि छैन, बारम्बार भनिहाल्छ। कानुनभन्दा माथि एउटा भएको मान्छेलाई त हामी तल ल्याइसक्यौँ, हामी जनता सभा बनाइसक्यौँ भने अनि हामी कानुनभन्दा माथि छौँ, न्याय मान्छु मान्दिनको कुरा हुन्छ। कानुन मान्छौँ भन्नेहरूले बरु अब आउनु पर्यो। दुई दिन भए नि उच्च अदालतले एउटा अन्तरिम आदेश त जारी गर्यो, त्यो आदेश जारी गरेकोमा ठिक छ, 12 बजेपछि के हुन्छ थाहा छैन, यो पनि हुन्छ त्यो पनि हुन्छ, 12 बजेसम्मलाई त पालना गर्नुपर्ने कुनै पनि हो, कारण नगर्नु नगरौँ भनेर आदेश छ कि छैन। हामी अदालतको कुरा गर्दैछौँ, न्यायको कुरा गर्दैछौँ, कानुनको कुरा गर्दैछौँ, त्यो कुराहरूको पालना हुनुपर्ने कि नपर्ने, त्यो पालना नभएपछि फेरि अर्को स्टेप जानु पर्यो कि रह्यो। कानुनको पालना भएन, अदालतको अवहेलना भयो, उनलाई दुई दिनको कुरा हो, तर कानुनको पालना त गर्नु पर्यो, गरे कि गरेन, भयो कि भएन भन्ने कुराहरूमा कहिले। अहिले हामीले कानुनको कुरा गर्दैछौँ, कानुन पालनाको कुरा गर्दैछौँ, आफ्नै ठाउँमा त्यो पालना भइ भएन त, आज यो कुरा पनि आफैले सुमूल्याङ्कन गर्नुपर्ने कुराहरू आएको छ। मैले यति मात्रै भने जिल्लापत्र गर्न मिल्छ, सबैजना पाइन्न, विचारा दिन अराम्रो विचार दिन फिल भएको मुद्दामा सबैजना पाइन्न, त्यो दिवानी प्रकारको मुद्दा हो र हामी आफै झगडिया हो र हामी त्यो मुद्दा फैसला गराउनुभन्दा अगाडि हामी मिलेर र हामी मिलौँ हजुर हामी विद्रोह गर्छौँ भने त्यो सर्वक्कै मिल्दा हुन्छ है। त्यसैले त्यो विचार विमयबाट सफल गर्न पाउँछ कि पाउँदैन भन्ने भन्दा है हामी विमय गएपछि फिर्ता गर्नु आउने फिर्ता पनि मिल्छ हेर्छ है। त्यसैले यो आजको यो मकसद पनि हामी मिलौँ र विद्रोह गरौँ भनेको है। त्यसैले त्यो पकाइनासम्म है हामीले सफल त्यो काम मलाई लागेको जुन जुन हामी एकदमको निर्णयका अगाडि गइसकेका छौँ, अहिले सम्बन्धको विषय ठुलो व्यक्तिको विषय हो, ठुलो व्यक्तिको विषय 4 नम्बर गइसकेपछि अब त्योभन्दा माथिबाट हामी सहमति गरेर निर्णय गर्यौँ, सहमति गरेर निर्णय गर्यो कतिपय कुरा 10 नम्बर वडाको वडा रकम भिडियो एउटा विपदमा एउटा अन्य क्षेत्रमा भएको रकम विपदमा ल्याएर सडक निर्माण गर्ने भनेर 10 नम्बर वडाले एउटा निर्णय ल्याएर त्यसलाई पनि निर्णय हुन्छ भन्ने भइसकेपछि कार्यान्वयन भइसक्यो, योजना सम्पन्न भइसक्यो, रकम हुँदा पनि भएको छैन पछि यसैलाई के गरेर त्यो कारण योजना सम्पन्न भएर अब योजना सम्पन्न भइसक्यो हामी त्यो रकम मात्र गरिसक्यौँ भने अब फेरि त्यसलाई पढ्दा अगाडि आउन सकिन्छ त। त्यसैले सहमति एक कुरा हो, हिजो गरिसकेको कुराहरू जस्तो अहिले अब भन्नु होला अब दुईजना चाहिँ हिजोको 3 गतेको बैठक सब फिर्ता गर्ने कोलेप्स गर्ने कोलेप्स गर्ने के हामी पनि त्यो ठाउँमा बसिसकेपछि हामी पनि जिम्मेवार व्यक्ति होला, भूगोलको हिसाबले ठाउँको हिसाबले सङ्ख्याको हिसाबले हामी वडा भित्र सीमित होला, फेरि पनि हामीले वडा भित्र गरेको निर्णय फेरि हामी ब्याङ्क हामी पछाडि आउँछौँ त आउन मिल्छ त। जुन विषयमा छलफल भयो त्यही विषयलाई छलफल गर्छ हामीले कुरा राखेका छौँ, त्यही विषयमा हामी फेरि ढुङ्न पनि हेर्छौँ हामीले राखिसकेका छौँ। बैठक र निर्णयको विषयमा हामी जुन यो एउटा मिलाप अलिकति मिलेर जाने भन्ने कुरा गरिएको छ, यसलाई हजुरहरूले अझ सबै राजनीतिक दलको प्रमुखहरूदेखि लिएर सबैले के अभ्यास गर्ने हुन्थ्यो भने हामी बाँकी 3 वर्ष पनि सँगसँगै जाने एउटा सहिलो जाने बाटो कसरी हो भन्ने कुरा पनि त्यो पनि एउटा छोटो लाग्छ कि यो नै हाम्रो अन्तिम होइन। फेरि पनि एउटा बैठकमा आएर हामीसँग यस्तै गतिरोधहरू उत्पन्न हुने फेरि यस्तै हुने भइरह्यो भने तपाईँहरू कति दिन बस्ने तपाईँहरूले कति दिन बोलाउने भन्दा नि हाम्रो कहाँनिर अड्केको छ या हामीले सल्लाहकार राख्नुपर्छ कि अब हाम्रो प्रतिनिधि बुझेको छुट्टाछुट्टै राखेर बैठक चलाउनु पर्ने हो कि बरु त्यो हिसाबले पनि जान सकिने हो भने आगामी 5-3 वर्ष त्यो पनि साझा रूपले नगर अगाडि बढ्थ्यो भन्ने कुरा त्यसलाई पनि लैजाने तरिकाले जानु पर्छ। मैले नेपाली कुराहरू सबै कुरा मिलिजुल पनि आइसक्यो, तर जुन आइडकले हामीहरूलाई के चाहना हो भने जो हामीलाई न्याय साक्षी जाने पहिला के गरेर गर्नुभयो भन्ने खालको कुरा मुद्दाहरू सबै आएको, तर हाम्रो सिद्धान्त हाम्रो धारणा के हो भने यहाँहरूले चाहे 3 गतिको हो चाहे अब आउने मिटिङ हो त्यो विषयलाई सम्मानजनक हिसाबले यहाँहरू अगाडि बढाउनु भयो भने राम्रो हो, तर
तर हामीहरूको एउटा चाहना के हो भने यहाँले जुन खालको 10 गतेको एउटा डेडलाइन तोकेको छ नेपाल सरकारले, त्यो डेडलाइनमा अरू चिजहरूलाई बनाउँदै राखेर त्यतिसम्म तपाईँको कार्यक्रम योजना बजेटको स्थिति बजेट ल्याउने परिवेश बनाइदिनु भन्ने हाम्रो मेन उद्देश्य त्यो हो हुनलाई। तर पनि यो अन्तिम पनि होइन, कुनै पनि चिजको धेरै जसो नेपालकै कन्डिसनमा हेर्दा कानुन एकातिर छ, सबै एकातिर छ, तर व्यवहारिक पाटन एकातिर छ। व्यवहारिक पाटनमा सबैले भनेर व्यवहारिक पाटनमा जान सक्यो भने त्यो ठुलो कुरो पनि होइन। हामीहरूले धेरै जति पदालेर गयो जति पदालेर गयो त्यो ठुलो कुरा हुन पनि सक्छ, तर होइन ठिकै छ यसलाई के गरेर यसरी गरौँ भनेर जाने हो, सबैले मन शान्त गरेर जाने हो भने ठुलो कुरो पनि होइन। यदि अदालतकै प्रोसिजर अनुसार जाने हो भने हरेक मिटिङमा अदालतमा जाएर सम्भव छ त, चुनौतीको कुरा त यहाँ छ नि त। आजको यो एउटा कुरामा यति कुरा भएको छ, भोलि त अदालतबाट चाहे पक्षको विपक्ष होस् चाहे विपक्षको सम्पर्कमा आओस्, त्यो त्यो चुनौतीको विषय होइन। तर भोलिको निर्णयहरू हरेक निर्णयहरूमा अदालतमा जान सम्भव छ भन्ने गैर कानुनी प्रमाणित हुनु पऱ्यो, फाउन्डेसन थियो त्यो एकदमै हो भन्ने कुराहरू हुनु पऱ्यो। यदि बैठक स्थगित गर्न पाउने मेरो अधिकार तोकेको हो भने मेरो अनुपस्थितिमा भएका जतिवटा निर्णय हो मुखले भन्ने कुराहरूले आउने नि प्रमाणित भन्ने कुराहरू जो छ जसले टेबल गर्छ प्रस्तावहरू उसको जिम्मेवारीका कुराहरू त्यो कुराहरू आएर त्यसलाई उड्न भइकन तपाईँहरू यति नम्बर र कति नम्बर के को निर्णय बैठकको गुन्डा गुन्डाका कुराहरू गर्दै हुनुहुन्छ। मैले गुन्डाको कुरा गरेका छैन, मैले जहाँनिर गएर ब्लक भएको छ त्यो ब्लक कसरी हो, त्यो ब्लकलाई ओपन गर्ने कहाँबाट जाने हो, त्यही ब्लक ओपन गर्नको लागि नै न्यायालय पुग्नु पर्यो। मलाई त अरू ठाउँ त बाटो भएन, मैले त बाटोहरू त खोजिन्छ। त्यो एउटा हामी एउटा अडानमा अडिक रहेभन्दा ठिक छ, अदालतलाई स्वीकार गर्नु हामीलाई बाटोबाट छात्र गरेर निकाल्ने सिनेहरूसम्म हामी छुट्टै पनि बस्ने। तर कार्यपालिकाको सदस्यलाई अध्यक्ष गरेर भन्नुभयो, कार्यपालिकाको सदस्यहरूले यही संवेदनशीलतालाई ध्यान गरेर हामीले सल्लाह गरेको थियो, यसलाई समाधानको प्रयत्न त धेरै थालियो। अब फ्रिज नै हुने कारण नै नजाने, यसले त नगरलाई घाटा पार्छ र आगामी वर्षमा पनि तपाईँको सूचक प्रदेन राम्रो तरिका कम गर्नु सक्छ र बजेट नै कार्यान्वयन स्थितिमा भोलि चाहिँ अप्ठ्यारा हुनसक्छ भन्ने खालको निर्णय जुन छ, यसलाई मध्यनजर राखेर नै अलिक छिटो गरिने उहाँहरूलाई चाहिँ नगरसभाको माध्यम लगाइएको, त्यो पनि जुन ऐनको कानुनको सहायता लिएर हामी अदालतसम्म पुगेका छौँ हामीलाई चाहिँ कानुनी चाहिँ उसको लागि भनेर, त्यही ऐनको सहारा लिएर नै कार्यपालिका सदस्यहरूले तपाईँको नगरसभा माग गरेको कुराहरू लिएर साथै स्वीकार दिनुभयो, किनभने प्रष्ट रूपमा चाहिँ बोलाउन सक्नेछ भन्ने पनि छैन, बोलाउनु पर्नेछ भन्ने ऐनमा बोलाउनु पर्नेछ भन्ने नै व्यवस्था छ। यो बोलाउनु पर्नेछ भन्ने व्यवस्थाबाट त्यसलाई व्यवस्था अलगिन हुँदैन जस्तो लाग्छ, त्यसको समय छ भन्नुभयो, समय 10 गतेभित्र हजुरले 1 हप्ता अगाडिको चिठी काटेर बोलाउनु पर्थ्यो, त्यो समय पनि समाप्त भइसकेको, किनभने आज 8 गते हो, हजुरले चाहिँ 10 गते अगाडि नै 7 दिनको पठाउनु पर्थ्यो, 15 दिनभित्रमा 7 दिनको चाहिँ मिति राखेर चाहिँ बोलाउन सक्नु पर्नेछ भने त्यसलाई अलिकति यो यसमा मेरो साहबलाई पनि अब सल्लाहको क्रम भएको हो कि अथवा अलिकति पर्याप्त होइन कि, त्यस कारणले यो कुरामा अलिकति अडान राखिराख्नु भएको हुँदैछ। यो बजेट र चाहिँ तपाईँहरूको नीति कार्यक्रम र अरूहरूको सन्दर्भमा कम्तीमा निकासको जुन तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ, यो अलिकति यसमा चाहिँ अदालतमा नै जाउँ, किनभने अर्को अभयारण्य मुद्दाले शब्द गीत बनाइदिएको छ क्या, होइन त्यसलाई त मिलाएको छ, अभयारण्य त तपाईँको अदालतले स्वीकार नदिए सब तपाईँको स्वीकार भयो, त्यस कारणले यसमा संवेदनशील हुन जरुरी छ। आज 8 गते हो, 10 गते मात्र बोलाइसक्नु पर्थ्यो उहाँले माग गरेको, सभापतिज्यूले गरेको कुरा नि तपाईँहरूले किसानजीले के भन्नुभएछ होइन, तपाईँले अब हाम्रो मेयर सर के भन्नुहुन्छ, होइन भने के भन्नुभयो, उहाँले पनि भन्नु पऱ्यो हाम्रो सभापति हुनुहुन्छ, उहाँहरूले हामी जिम्मा लियौँ भन्नुभयो भने आज चाहिँको कार्यक्रम चाहिँ फलदायी हुन्छ भन्ने हाम्रो विश्वास होइन, र आगामी 10 गते चाहिँ हाम्रो नीति कार्यक्रम बजेट चाहिँ
ठाउँतिर समय सीमा चाहिँ घर्किँदैन र यो चाहिँ मेन नगरपालिका चाहिँ समय सीमा काम नगर्ने कमान्डोको रूपमा चाहिँ बोक्न तयार छैन बोक्नु छैन भन्ने हाम्रो विश्वास होइन त्यसैले अब दुईवटा आदरणीय नेताहरूले जिम्मेवारी लिएको घोषणा गर्नुहुन्छ हामी टाइम पुग्छौँ जस्तो अब मैले अब धेरै विषयवस्तु राखेको तिन चारवटा विषयवस्तु मात्रै मैले राखेको किन भन्नुभयो यस्तो गम्भीरता तपाईँ यहाँ छलफल समयको अवसर मिलन जित्नु कहाँ हो मैले गोप्य बैठक बस्नुपर्छ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो खुला रूपले यदि जहाँको तैँ ल्याउने हो जहाँको तैँ ल्याउने भने केही सर्त हो ती सर्तलाई पुरा गर्नु तर जहाँको तैँ ल्याउँदाको निम्ति जहाँ विवाद हो त्यही विवाद हो किनभने 13 नम्बर कुरासम्म त्यो क्लियर भएर गएको छ त्यसको स्वामित्व अरूले लिन 14 नम्बर कुरा जुन छ त्यो 14 नम्बर कुरालाई खारिज गरिदिनुपर्छ र तिनवटा छ एउटा त्यो अहिले त्यही मुद्दा सम्बन्धी उच्च अदालतमा एउटा मुद्दा दायर भएको छ त्यो रिटेन गर्नुपर्छ अर्को अपमानको मुद्दा दायर भएको छ त्यो रिटेन हुनुपर्छ अर्को त सामाजिक विषयगत समितिका संयोजकहरूलाई हटाइएको छ भन्ने छ त्यो फिर्ता हुनु यी तिनवटा होइन यी तिनवटा चिज फिर्ता गर्ने र त्यो 14 नम्बरको कुरालाई जसले बहुमतले निर्णय गरिनु गरे भने पनि त्यसलाई खारिज गर्नको निम्ति त्यो तयार हुने यतापट्टि अध्यक्ष यी बुदापत तयार हुने भने यो अहिले अहिले भर्खरै मिर्जा यही बिग्रेको थियो अब त्योभन्दा तलमा जस्तो हुनुहुन्छ यही छ नि तपाईँ बुझ्नुभएको छ मुद्दा छ मुद्दा त छ अदालतमै छ उहाँले भन्नु राजनीति छु होइन म मेरो नि त हुनु नि विवाद यो थियो विवादलाई यहीबाट खारिज गरिदिनु र ती तिनवटा कुरा अध्यक्षले कुरा गर्नुहोस् कुरा गर्दा बित्तिकै निगेटिभ ल्याएर खाली गरिदिने यो यी विषयवस्तुहरू झन् मिलन बिन्दु हुनसक्छ है मामलाहरू चाहिँ सबै रिटर्न हुन्छ जसरी पनि फाइल दिनुपर्ने बाध्य दिन्छ हामी रिटर्न गर्छौँ यो दिनको मिटिङ स्थगित भनेको चाहिँ स्थगित नै हुनुपर्छ जेरोबाट सुरु गरौँ हामी रात दिन नसुकी बजेट ल्याउँ हामीले चाहिँ उहाँलाई सुनेका छौँ र उहाँले पनि स्वीकार गर्नुपर्छ र उहाँले जे खालको चाहिँ अब सहमति गरेर होइन सबैलाई जित्नुभएको छ त्यही अनुसार भन्ने नै हुनेछ सबै आइदिनु भयो सहभागी भइदिनु हो हाम्रो नगरले जित्नुपर्छ हाम्रो विकासले जित्नुपर्छ यहाँ सबैलाई म चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको त्यसरी गएको मलाई जानु देखाउनुहोस् देखाइ कसरी